सरमा मैले भाइरल गर्ल भाइरल गर्ल सबै टेन क्लासको दादा दिदीहरूले सबैले भाइरल गर्ल भन्नुहुन्छ सबैले भाइरल गर्ल भन्नुहुन्छ कस्तो लाग्छ रमाइलो रमाइलो लाग्छ उमेरले सानै भए पनि यस्मिनको प्रतिभाले सबै नेपालीको मन जितेको छ नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको अवसरमा आठ वर्षकी यस्मिनले देउसी भैलो कार्यक्रममा भट्याएको उक्त भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ त्यो चाहिँ कसरी बनाउनु भएको थियो भिडियो कसरी देउसी खेल्नुभयो बाबाले बनाउनु भएको अनि त्यो क्लिप क्लिप गरेर टिकटकमा हालेको थियौँ टिकटकमा हालेर सबैले मन पराउनु भयो होइन कति वर्ष पुग्नुभयो आठ वर्ष यति सानै मानी यति राम्रो बोल्न चाहिँ कसले सिकायो तपाईँलाई आठ वर्षको उमेरमै यस्मिनको यस्तो प्रतिभा देखेर यस्मिनका बुबा पनि निकै खुसी हुनुहुन्छ आमा भने जापानमा बस्दै आउनु भएको छ मतलब बाबाले भनेको जस्तै भोलिपल्ट थापाको मम्मीले पनि भोलिपल्ट फोन गरेर भन्नुभएको के भन्नु भाइरल भयो त अर्को टिकटक बनाउनु भन्नुहुन्छ मम्मीले टिकटक बनाएर पठाउनुहुन्छ फरवर्ड नै छ अब आमा सन्त के अरे आमाको त भनौँ न हजुर अलिकति आमा पनि फरवर्ड नै छ एक्टिभ नै छ त्यही भएर अलि एक्टिभ नै छ बच्चा अलिकति बाबाआमासँग चाहिँ अलिकति फ्रिली हुनुपर्छ कि बच्चा जस्तो कतिपय बच्चाहरू चाहिँ टाइट गराइदिने घरमा अनि त्यो डर हुन्छ नि हो ल मलाई चाहिँ अब बाबाले मार्छ मम्मीले मार्छ भन्ने टाइपको वातावरण क्रिएट गरे हुन्छ मान्छेले हाम्रो चाहिँ त्यो छैन कि मैले आफूले चाहिँ त्यो कुराहरू चाहिँ सकभर एकदम फ्यामिली बाउछोरी एकदम साथी जस्तो यता यस्मिनको ठुलो भएपछि नर्स अनि डान्सर भन्ने सपना छ आज हामीले उनै प्रतिभाकी धनी यस्मिन र यस्मिनको बुबासँग कुराकानी गरेका छौँ त्योभन्दा पहिले उनलाई सम्मानस्वरूप यो भिडियो लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्स्क्राइब गर्न नभुल्नुहोला हजुरको नाम के हो यस्मिन सापकोटा यस्मिन सापकोटा आजभोलि धेरैले चिन्नुहुन्छ होइन कस्तो लाग्दैछ तपाईँलाई रमाइलो भाइरल हुनुभयो थाहा छ भाइरल भनेको के हो थाहा छ कसरी हुनुभयो भाइरल देउसीले तपाईँको देउसी चाहिँ धेरैले मन पराउनु भयो होइन त्यो चाहिँ कसरी बनाउनु भएको थियो भिडियो कसरी देउसी खेल्नुभयो बाबाले बनाउनु भएको अनि त्यो क्लिप क्लिप गरेर टिकटकमा हालेको थियौँ टिकटकमा हालेर सबैले मन पराउनु भयो होइन कति वर्ष पुग्नुभयो आठ वर्ष यति सानै मानि यति राम्रो बोल्न चाहिँ कसले सिकायो तपाईँलाई बाबाले कसरी सिक्नुभयो त देउसी चाहिँ भट्याउने एकदम राम्रो भट्याउनु भएको छ होइन त्यो चाहिँ कसरी त्यतिखेर तपाईँले भट्याउनु भयो आफै भट्याएको तर मनमा जे आउँछ त्यही भट्याएको मनमा जे आउँछ त्यही भट्याएको भनेपछि त धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ ट्यालेन्ट हुनुहुन्छ कस्तो लाग्छ तपाईँलाई रमाइलो रमाइलो लाग्छ ए हजारको पत्तो देउसी रे ए फिर्ता लान्छौ
त्यो दिन चाहिँ अनि अब बाबासँग बाबा पनि सँगै हुनुहुन्थ्यो देउसी खेल्दा सँगै हुनुहुन्थ्यो अनि टिकटक आइडी चाहिँ कसले चलाउनुहुन्छ टिकटक आइडी बाबाले चलाउनुहुन्छ अनि धेरैले म्यासेज पनि गर्नुभयो होला होइन तपाईँको भिडियो त भाइरल भयो भनेर तपाईँको साथीहरूले पनि भन्नुभयो होला ग्रुपमा चाहिँ आएको थियो अनि कतिमा पढ्नुहुन्छ अहिले चाहिँ स्कुलमा के भन्नुहुन्छ तपाईँको सर म्यामहरूले भाइरल गर्ल सबै टेन क्लासको दादा दिदीहरूले सबैले भाइरल गर्ल भन्नुहुन्छ सबैले भाइरल गर्ल भन्नुहुन्छ कस्तो लाग्छ रमाइलो लाग्छ अनि अब तपाईँ डान्स पनि राम्रो गर्नुहुन्छ होइन कसरी सिक्नुभयो डान्स चाहिँ डान्स म अस्ति नै डान्स क्लास जान्थेँ एक वर्ष अगाडि त्यही कपी गरेर सिक्नुभएको टिकटक भिडियो चाहिँ कतिको हेर्नुहुन्छ धेरै हेर्नुहुन्छ हजुरलाई स्वागत छ धन्यवाद तपाईँको नाम पनि भनिदिनु मेरो कुमार सापकोटा होइन यतिखेर नानुको भिडियो धेरैतिर भाइरल भएको छ हजुर धेरैले चिन्नु पनि भएको छ हजुर यति सानो उमेरमा यति ट्यालेन्ट चाहिँ कसरी हुनुभयो अब यो अलिक फरवर्ड नै छ अब आमा सन्तान के अरे आमाको त भनौँ न हजुर अलिकति आमा पनि फरवर्ड नै छ एक्टिभ नै छ त्यही भएर अलि एक्टिभ नै छ बच्चा कस्तो त्यो उहाँको त्यो दिन अब तिहारको बेला रहेछ होइन देउसीको एकदमै राम्रो भट्याउनु हुँदो रहेछ हजुर कसरी सिक्नुभयो यति राम्रो छ यो चाहिँ अब हामीले सिकाएको छैन उसले आफूले अब युट्युबहरू हेर्ने अब टिकटकहरू हेर्ने एक्स्ट्रा खाली टाइममा चाहिँ टिकटक युट्युब हेर्ने होमवर्क सके पछाडि त्यहीँबाट सिक्यो हामीले त केही एक्स्ट्रा त्यो सिकाएको छैन यसमा बाबाले झुट त बोल्नु भएको छैन सिकाउनु भएको छैन छैन आफै आयो तपाईँलाई यति धेरै कसरी सिक्नु होला देउसिनी चाहिँ कसरी सिक्नु भन्नु मैले घर जाने अघिल्लो दिन हुन्छ नि त्यो बेला चाहिँ मैले त्यही दिन टिकटक बनाएको थिएँ त्यही कुखुराको प्वाँख त्यो आन्टी चाहिँ च्वाँख त्यो टिकटक बनाएको थिएँ अनि त्यही रिपिट गर्दै गर्दै अनि घर गएको थिएँ अनि घर गएर चाहिँ आउनु भयो अनि भट्याएको आफै भट्याउनु भएको धेरै खुसी हुनुहुन्छ होला अहिले तपाईँलाई सबभन्दा धेरै माया बाबाको लाग्छ मामु चाहिँ जापान हुनुहुन्छ होइन ल अब यहाँ चाहिँ तपाईँले भट्याउनुहुन्छ बाबाले पहिले जस्तो गर्नुभएको थियो त्यस्तै गर्ने ल हुन्छ मतलब त्यो अस्तिनाको भोइस बाबाले चाहिँ देउसुरे भन्नुहुन्छ हुन्छ ल सुनाइदिनु एकपल्ट आइ कुखुराको प्वाँख देउसिरे ए मम्मी चाहिँ च्वाँख देउसिरे ए सारे नै च्वाँख देउसिरे ए बाबा चाहिँ ल्वाट देउसिरे ए पैसा फिर्ता लग्यो देउसिरे ए 50 रुपियाँ लग्यो देउसिरे ए 50 रुपियाँ लग्यो देउसिरे यो सानो उमेरमै होइन यति धेरै प्रतिभा छ अब के छ तपाईँको चाहिँ भविष्यमा सोच के छ नानीलाई के बनाउने भन्दैछ अब अहिले चाहिँ अब प्लस टूसम्म राम्रो पढौँ हजुर त्यस पछाडि अब उसले चुज गर्छ कतातिर जाने तपाईँको चाहिँ के छ बन्न मन के भन्न मन डान्सर त अब बनिहालिन्छ होइन अरू चाहिँ केही छ पढेर बन्ने पढेर डक्टर इन्जिनियर पाइलट के हुन्छ नि नर्स भन्ने सोच छ हाम्रो प्लानिङ चाहिँ नर्सिङ नै छ हजुर अब उसले के गर्छ अब प्लस टू सघाएपछि अब कस्तो उसमा जान्छ सोच के आउँछ जस्तो हामी अलिकति त्यही दिनको कुरा गरौँ न जस्तो देउसीको दिन रहेछ होइन त्यो माहौल चाहिँ कसरी भन्यो र त्यो यस्तो हुन्छ हाम्रो त्यहाँ गाउँमा भाइहरू छन् उनीहरू चाहिँ 4-5 घरहरू खेल्छन् अनि त्यतिखेर चाहिँ अब हाम्रो टोलमा चाहिँ हाम्रो घरमा खेल्छन् कि उनीहरू प्रायः अनि त्यो भाइहरू अब यो नानीलाई एकदम माया गर्ने उनीहरूले पनि अनि यसको लागि पनि उनीहरू रेगुलर आइरहेको हुन्छन् अनि उनीहरू पोहोर पनि आएको थियो यसपालि पनि आएको उनीहरू रमाउँछ भनेर अनि त्यही देउसी खेल्ने क्रममा अब भट्याउने हो नि अलिकति रोमान्टिक पनि छ नि त छोरी त्यही भएर अनि मामु चाहिँ जापान जानुभयो मामुको कति याद आउँछ आउँदैन किन आउँदैन आउन त आउँछ तर थोरै आउँछ अनि भिडियो तपाईँको भाइरल भयो होइन अनि मामुले फोन गरेर के भन्नुभयो मतलब बाबाले भनेको जस्तै भोलिपल्ट थाहाको मामुले पनि भोलिपल्ट फोन गरेर भन्नुभएको के भन्नुभयो भाइरल भयो त अर्को टिकटक बनाऊ भन्नुहुन्छ मम्मीले टिकटक बनाएर पठाउनु लाउनुहुन्छ
यस्तो हुन्छ नि अब सानो उमेरमै होइन यतिको तपाईँले त ट्यालेन्ट अब आफै भन्नुभयो होइन के कुरा चाहिँ एउटा अभिभावकले हेर्दाखेरि अलिकति केयर गर्दाखेरि चाहिँ बच्चा यतिको हुन्छ जस्तो यस्तो हुन्छ बच्चामा चाहिँ अब हामीले चाहिँ अलिकति त्यो भोगेर आइसकेको कुरा हो अलिकति बाबाआमासँग चाहिँ अलिकति फ्रिली हुनुपर्छ क्या बच्चा जस्तो कतिपय बच्चाहरू चाहिँ टाइट गराइदिने घरमा अनि त्यो डर हुन्छ नि हो ल मलाई चाहिँ अब बाबाले मार्छ मम्मीले मार्छ भन्ने टाइपको वातावरण क्रिएट गरे हुन्छ मान्छेले हाम्रो चाहिँ त्यो छैन कि मैले चाहिँ मैले आफूले चाहिँ त्यो कुराहरू चाहिँ सकभर एकदम फ्याङ्की बाउछोरी एकदम साथी जस्तो बेहोरा छ क्या हाम्रो अनि त्यो भएर त्यस्तो छैन उसलाई त्यही भएर ऊ फ्याङ्की पनि छ मैले टाइट गरेको छैन कि हरेक खुल्ला छोडिदिएर यतिखेर तपाईँलाई होइन हामी अन्तिम मानिसौँ तपाईँ जस्तै साथी धेरै साथीले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ थ्याङ्क यू भन्छु किनभने यो मेरो मिलियन भ्युज पुऱ्याएर आज मैले इन्टरभ्यू दिन पाएँ होइन त्यही भएर थ्याङ्क यू भन्नुहुन्छ अब सायद तपाईँ जस्तै अभिभावकले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होइन सबैलाई चाहिँ के भन्नुहुन्छ तपाईँ होइन अभिभावकलाई चाहिँ अब म के भन्छु भनेदेखि बच्चालाई चाहिँ अब कस्तो खालको उसले माहौल खोज्छ होइन कस्तो क्रिएट गर्छ बन्धनमा नराखिदिनु बच्चाहरूलाई चाहिँ पहिलादेखि नै अलिकति ओपनली राखिसके पछाडि चाहिँ अलिकति खुल्ला राखिसके पछाडि उनीहरू बाबुआमा पनि साथी जस्तो व्यवहार गर्ने क्या व्यवहार गरिसके पछाडि बच्चा त्यो चाहिँ कुनै कुराहरू नलुकाउने ढाँट्ने ओर्ने गर्दैन नि त त्यसको लागि चाहिँ अलिकति सजिलो हुन्छ पछिको लागि चाहिँ भन्न चाहन्छु बच्चालाई चाहिँ एकदम फ्यामिली टाइपको एकदम साथी जस्तो व्यवहार गरिदिनु भन्छु हुन्छ आज तपाईँहरूसँग कुराकानी गर्ने मौका मिल्यो तपाईँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू